अध्याय 6 उपाय 5 धनीहरू पैसा आविष्कार गर्छन्। गए राति मैले केही पनि लेखिन। अलेक्जेन्डर ग्राहम बेलको जीवनमा आधारित एउटा टिभी कार्यक्रम हेरे। बेलले टेलिफोनको प्रतिलिपि अधिकार दर्ता गराएका थिए। उनको नयाँ खोजको धेरै माग थियो। उनलाई एउटा ठूलो कम्पनीको आवश्यकता थियो। त्यसैले उनले त्यसबेलाको प्रसिद्ध कम्पनी वेस्टर्न युनियनमा गएर आग्रह गरे उनको कानुनी अधिकार र सानो कम्पनी युनियनले किनोस्। उनी पुरै प्याकेजको लागि $1,00,000 चाहन्थे। वेस्टर्न युनियनका अध्यक्षले यो प्रस्ताव सुन्ने बित्तिकै आँखीभौ खुम्च्याउन थाले। उनको प्रस्तावको मूल्य धेरै भएकाले यसलाई अस्वीकार गरियो। बाँकी कुराको त इतिहास नै साक्षी छ। वेस्टर्न युनियनको अस्वीकारसँगै खरबौं डलरको उद्योग जन्मियो र AT&T नामक कम्पनी सगर्भ उभियो। अलेक्जेन्डर ग्राहम बेलको कथा समाप्त भइसकेपछि साँझको समाचार आइरहेको थियो। समाचारमा एउटा स्थानीय कम्पनीले कर्मचारी कटौती गरेको एउटा खबर थियो। कम्पनीको मालिकबाट ज्यादती भयो भन्दै कर्मचारी रिसाउँदै आन्दोलित थिए। फ्याक्ट्रीको अगाडि जागिरबाट निकालिएको एक 45 वर्षको म्यानेजर आफ्नी श्रीमती र 2 छोराछोरीका साथमा उभिएको थियो। सुरक्षा गार्डसँग भित्र जाने अनुमति मागिरहेको थियो। ऊ मालिकसँग जागिर पुनर्स्थापनाका लागि बिन्ती गर्न चाहन्थ्यो। उसले हालसालै एउटा घर किनेको थियो। उसलाई घर बेच्नु पर्ला कि भन्ने डर थियो। क्यामेराले उसको अनुनय विनयमाथि दृष्टि काटिरहेको थियो भने विश्वले यसलाई हेरिरहेको थियो। यसले मेरो पनि ध्यान खिचिहाल्यो। मैले सन् 1984 देखि व्यावसायिक रूपमा पढाइरहेको छु। यो मेरो लागि धेरै राम्रो अनुभव र पुरस्कार भएको छ। यो एउटा विचलित पार्ने काम पनि हो, किनभने मैले हजारौं बच्चालाई पढाइरहेको छु र सबैमा एउटा कुरा उस्तै पाएको छु, जसमा म आफै पनि सामेल छु। हामीमा धेरै सम्भावना हुन्छ र हामीलाई प्रकृतिले प्रशस्त उपहार पनि दिएको छ। तर जे चिजले हामीलाई पछाडि धकेलिरहेको छ त्यो हो आफैमाथि शङ्का गर्नु। व्यवस्थापन सम्बन्धी जानकारीको कमीका कारण नभई आत्मविश्वासको कमीका कारणले हामी पछि परिरहेका हुन्छौँ। धेरै मानिसलाई यसले धेरै असर पारेको हुन्छ। एक दिन हामीले स्कुलको अध्ययन सिध्याउँछौँ अनि थाहा हुन्छ कलेजको डिग्री हुनु या राम्रो अङ्क हुनुको कुनै खास महत्त्व छैन। शैक्षिक घेराभन्दा बाहिर वास्तविक जिन्दगीमा राम्रो अङ्कभन्दा धेरै महत्त्वपूर्ण चिजको आवश्यकता हुन्छ। यसलाई गट्स, बहादुरी, चालाकी, साहस, निरन्तरता, प्रतिभा, जोखिम लिन सक्ने क्षमता इत्यादि नामले चिनिन्छ। यी तत्त्वलाई चाहे जुनसुकै नामले चिनियोस्, सबैले हाम्रो भविष्यमा स्कुलको नम्बरले भन्दा धेरै असर पार्छ। हामी सबैभित्र एउटा बहादुरी, प्रतिभाशाली र जोखिम उठाउन सक्ने चरित्र हुन्छ। अनि अर्कोतिर चरित्रको अर्को भाग पनि हुन्छ जसले आवश्यक परे घुँडा टेकेर भिख पनि माग्न सक्छ। मरिन कर्प्स अमेरिकी सेनाको सबैभन्दा सुविधा सम्पन्न टुकडीका पाइलटको रूपमा भियतनाममा 1 वर्ष बसिसकेपछि मलाई आफूभित्र लुकेका यी दुवै चरित्रको बारेमा अन्तर्बोध भयो। दुईमध्ये एउटालाई खराब भन्न सक्दिनँ, तर एउटा अध्यापकको रूपमा मैले के जाने भने मान्छेको प्रतिभाको सबैभन्दा ठूलो दुश्मन हुन् चाहिने भन्दा बढ्ता डर र आफ्नो क्षमताको बारेमा हुने शङ्का। धेरै विद्यार्थीले जाने पनि जवाफ दिन सक्ने हिम्मत नभएको देख्दा मलाई दुःख लाग्थ्यो। वास्तविक जिन्दगीमा स्मार्ट मानिस अगाडि बढ्न सक्दैनन्, बरु बहादुर मानिस अगाडि बढ्छन्। मेरो अनुभवमा तपाईँको फाइनान्सियल जिनियसको लागि प्राविधिक ज्ञान र साहस दुवै आवश्यक छ। यदि तपाईँलाई धेरै नै डर लाग्छ भने तपाईँको प्रतिभा दमन हुन सक्छ। म कक्षामा विद्यार्थीहरूलाई खतरा लिन सिकुन्, बहादुर बनुन् र आफ्नो प्रतिभाद्वारा आफूभित्रको डरलाई शक्ति र चातुर्यमा बदलुन् भन्ने भावनाले उनीहरूलाई धेरै प्रेरित गर्छु। केही मानिसका लागि यस सिद्धान्तले काम गर्छ भने धेरैलाई यो डर लाग्दो लाग्छ। धेरैजसो मानिस पैसाको बारेमा धेरै सुरक्षित खेल खेल्न मन पराउँछन्। जोखिम किन उठाउने, आफ्नो फाइनान्सियल आइक्यूलाई विकसित किन गरौँ भन्ने प्रश्नहरू पनि मैले सुनेको छु। अनि म जवाफ दिन्छु ताकि तपाईँसँग धेरै विकल्पहरू हुन्। हाम्रो अगाडि धेरै ठूला परिवर्तन भएका छन्। जसरी मैले यस अध्यायको सुरुमा युवा आविष्कारक अलेक्जेन्डर ग्राहम बेलको कथा सुनाएको थिएँ, आउँदा वर्षहरूमा उनी जस्तै कैयौँ मानिस होलान्, बिल गेट्स जस्तै सैकडौँ मानिसहरू होलान् र संसारभर हरेक वर्ष माइक्रोसफ्ट जस्ता धेरै अत्याधिक सफल कम्पनीहरू बन्लान् र टाट पल्टिने, कम्पनी बन्द हुने, स्टाफ निकाल्ने जस्ता धेरै घटना पनि होलान्। त्यसो भए फाइनान्सियल आइक्यू विकसित गर्ने झन्झटमा तपाईँ किन पर्न चाहनुहुन्छ? यसको जवाफ तपाईँ बाहेक अरू कसैले पनि दिन सक्दैन। मैले यस्तो किन गर्छु? म तपाईँलाई भन्न सक्छु किनभने आजको युग सबैभन्दा रोमाञ्चकारी युग हो। म चाहन्छु परिवर्तनदेखि डराउन छोडेर त्यसलाई स्वागत गर्न सकौँ। म चाहन्छु म लाखौँ करोडौँ कमाउने बारेमा रोमाञ्चित रहौँ, न कि खाली आफ्नो तलब बढाउने बारेमा। आजको युग सर्वाधिक रोमाञ्चकारी समय हो जुन दुनियाँको इतिहासमा अभूतपूर्व छ। यो युगमा धेरै उथलपुथल र रोमाञ्च पनि भएको थियो भनेर मानिसहरूले स्मरण गर्नेछन्। त्यसो भए आफ्नो फाइनान्सियल आइक्यूलाई विकसित गर्ने झन्झट किन उठाउने? किनभने यदि यसो गर्नुभयो भने तपाईँ धेरै धनी बन्नुहुनेछ। यदि तपाईँले यसो गर्नु भएन भने भविष्यमा आउने समयमा तपाईँको लागि भयावह हुनेछ। त्यो बेला तपाईँले बहादुरीका साथ अगाडि बढ्ने मानिसहरूलाई सफल हुँदै गरेको देख्नुहुनेछ भने पुरानै सिद्धान्तमा अल्झिरहने मानिसहरू असफल हुँदै गरेको देख्नुहुनेछ। 300 वर्ष पहिले जमिन नै सम्पत्ति थियो, त्यसकारण जोसँग जमिन थियो उसँग सम्पत्ति थियो। फेरि फ्याक्ट्रीहरू आए, उत्पादन सुरु भयो र अमेरिकाले आफ्नो वर्चस्व बनाइहाल्यो। उद्योगपतिहरूसँग सम्पत्ति आइहाल्यो। आज सूचनाको युग छ, त्यसकारण जोसँग जति धेरै छिटो सूचना आउँछ ऊ धनी भइहाल्छ। समस्या के छ भने सूचना प्रकाशको गतिमा दुनियाँभर उडिरहेको छ। यस नयाँ सम्पत्तिलाई सीमा र घेराभित्र बाँध्न सकिँदैन। जसरी पहिले जमिन र फ्याक्ट्रीहरूलाई बाँध्न सकिन्थ्यो, पछि परिवर्तन धेरै तीव्र र ज्यादै नाटकीय रूपमा हुनेछ।
नयाँ करोडपतिहरूको सङ्ख्यामा नाटकीय वृद्धि हुनेछ। त्यसबखत पनि गरिबका गरिबै हुनेहरू पनि उत्तिकै बढी हुनेछन्। मैले यति धेरै मानिसले आज प्राय धेरै मेहनतका साथ सङ्घर्ष गरिरहेको देख्छु, किनभने उनीहरूले पुरानै विचारहरूलाई समातिरहन्छन्। उनीहरू सबै चिज आफ्नो इच्छा बमोजिम होउन् भन्ने चाहन्छन्। उनीहरूले परिवर्तनको विरोध गर्छन्। म यस्ता मानिसहरूलाई चिन्छु जसको जागिर छुटिसकेको छ र घर बिकिसकेको छ। उनीहरूले यसको लागि प्रविधि, अर्थव्यवस्था या आफ्नो बोसलाई दोष दिन्छन्। दुर्भाग्यले उनीहरूलाई समस्याको कारण आफै हुँ भन्ने महसुस नै हुँदैन। पुराना विचार नै उनीहरूको सबैभन्दा ठूलो विरोधी हुन्छन्। जुन विचार पुरानो जमानाका सम्पत्ति थिए ती आज छैनन्, किनभने जमाना अगाडि बढिसकेको छ भन्ने उनीहरूले थाहै पाएका छैनन्। एक दिन दिउँसो म आफ्नो निर्माण गरेको बोर्ड गेम नगद प्रवाहबाट शिक्षा दिइरहेको थिएँ। मेरा एक साथीले कसैलाई आफ्नो साथमा लिएर आए ताकि उसले पनि सिक्न सकोस्। साथीसँग आउने अर्को साथीले हालै सम्बन्ध विच्छेद भएको थियो। सम्बन्ध विच्छेदका कारण ऊ विक्षिप्त थियो। अब जिन्दगीका बारेमा सोचिरहेको थियो। सायद यस खेलबाट उसले केही सिक्न सकोस् भन्ने उनले लागेको थियो। पैसाले कसरी काम गर्छ भनेर मानिसहरूले सिक्न सकुन् भन्ने हेतुले यस खेललाई बनाइएको हो। खेल्ने बेलामा उनीहरू आम्दानी स्टेटमेन्ट र ब्यालेन्स सिटको आपसी सम्बन्धको बारेमा सिक्छन्। कसरी यी दुवैको बीचमा नगद प्रवाह हुन्छ र पैसाको बाटोमा आफ्नो सम्पत्तिवाला कोलमबाट निस्कने मासिक नगद प्रवाहलाई बढाउन सकिन्छ भन्ने उनीहरू सिक्छन्। किनभने यो आम्दानी तपाईँको मासिक खर्चभन्दा धेरै होस्। एकपटक यसलाई पाउनु वा हासिल गर्नुभयो भने तपाईँ मुसादौडबाट बाहिर निस्किहाल्नुहुन्छ। तपाईँ तेज बाटोमा हिँडिहाल्नुहुन्छ। जस्तो मैले भने, केही मानिस यस खेललाई घृणा गर्छन्, केहीले यसलाई प्रेम गर्छन्, केहीले यसको मतलब नै बुझ्न सक्दैनन्। एक महिलाले केही सिक्ने बहुमूल्य अवसर गुमाइन्। प्रारम्भिक राउन्डमा उनले एक डुडेट कार्ड तानिन् जसमा एउटा डुङ्गा बनेको थियो। पहिला त उनी खुसी भइन् र भनिन्, अरे मसँग त एउटा डुङ्गा छ। अब उनको मित्रले सोध्यो, कसरी सङ्ख्याले उनको आम्दानी स्टेटमेन्ट र ब्यालेन्स सिटमा काम गर्छ। अनि त उनी नाजवाफ भइहालिन्, किनभने उनलाई गणित कति पनि मन पर्दैन थियो। बाँकी बचेका खेलाडीले धैर्यतापूर्वक प्रतीक्षा गरे। जब उनको साथीले आम्दानी स्टेटमेन्ट, ब्यालेन्स सिट र मासिक नगद प्रवाहको बारेमा उनलाई सम्झाइरहे, तब अचानक उनले थाहा पाइन् सङ्ख्याले यसरी पनि काम गर्दो रहेछ। उनको डुङ्गाले उनलाई जिउँदै खाइरहेको छ भन्ने जानेर उनलाई झट्का लाग्यो। पछि उनी डाउन साइज भइहालिन्। उनलाई एउटा बच्चा पनि भयो र यो उनको लागि भयानक खेल साबित भयो। कक्षा सकिएपछि उनको साथी आयो र मसँग भन्यो, उनी धेरै विचलित छिन्। उनी कक्षामा लगानीका बारेमा सिक्न आएकी थिइन्। उनलाई यो धेरै मूर्खतापूर्ण लाग्यो। उनका लागि यो बेकारको खेलमा धेरै समय बर्बाद भयो। यस खेलले उनको कुनै भित्री भागलाई उजागर गरेको छ कि निहालेर हेर भन्दै उनको मित्रले उनलाई सम्झाउने कोसिस गरे। तर उनले यो खेल मन नपरेको र आफ्नो पैसा फिर्ता चाहिएको बताइन्। उनले भनिन्, यो खेलले कसैको भित्री भागले उजागर गर्छ भन्ने विचार मूर्खतापूर्ण छ। उनको पैसा तत्काल फिर्ता गरियो। उनी फर्केर गइहालिन्। सन् 1984 देखि मैले करोडौँ कमाइरहेको छु। मैले मात्र यसकारण कमाइरहेको छु किनभने स्कुल सिस्टमले त्यो सिकाउँदैन जुन मैले सिकाइरहेको छु। स्कुलमा धेरैजसो शिक्षकले भाषण दिन्छन्। आफ्नो विद्यार्थी जीवनमा मलाई भाषणदेखि घृणा थियो। भाषण सुन्न साथ म दिक्क भइहाल्थेँ र मेरो दिमाग यताउति घुम्न थाल्थ्यो। सन् 1984 देखि मैले खेलखेलैमा शिक्षा दिन सुरु गरेँ। मैले यस खेललाई ज्ञान बढाउने बाटोमा कति उपयोगी हुन सक्छ र यसलाई सिक्न आवश्यक छ भन्ने सुझावसहित युवाहरूलाई सिक्न उत्साहित गरेँ। सबैभन्दा महत्त्वपूर्ण कुरा, यस खेलले मान्छेको व्यवहारलाई पनि उदाङ्ग पार्छ। यो तत्कालीन एउटा फिडब्याक सिस्टम पनि हो। शिक्षकले लेक्चर दिँदा पनि खेल एउटा व्यक्तिगत लेक्चर बनिहाल्छ जुन तपाईँको लागि नै बनाइएको छ। महिलाको मित्रले पछि मलाई सबै कुरा बताउन फोन गर्यो। उनी अब शान्त छिन्। शान्त भइसकेपछि उनले खेल र आफ्नो जीवनको बीचमा केही आपसी सम्बन्ध पनि महसुस गरेकी छन्। उसले भन्यो, हुन त उनको र उनको श्रीमानसँग डुङ्गा थिएन, तर बाँकी सबै चिज थिए। आफ्नो सम्बन्ध विच्छेदपछि उनी धेरै चिन्तित थिइन्। उनको श्रीमान एउटी कम उमेरकी महिलासँग भागेको थियो। 20 वर्षको विवाह पश्चात उनीसँग सम्पत्तिको नाममा एकदमै थोरै सामान थियो। उनीहरूबीच भागभण्डाको लागि लगभग केही पनि थिएन। 20 वर्षको उनीहरूको विवाहित जिन्दगीमा निकै आनन्द आएको थियो, तर उनीहरूले केवल डुडेट मात्र जम्मा गरेका थिए। आम्दानी स्टेटमेन्ट र ब्यालेन्स सिट बुझ्न नसकेका कारणले अङ्कहरूसँग उनी रिसाएकी थिइन्। उनको विचारमा दामकामको हिसाब किताब राख्नु पुरुषहरूको काम हो। उनले घर र उनको लोग्नेले पैसा सम्हाल्थे। लोग्नेले पैसा लुकाएको छ भन्ने उनको दरिलो आशंका थियो। पैसा कहाँ गएको छ र उनको लोग्नेले अर्को महिलासँग सम्बन्ध गाँसिरहेको थाहा नपाएकोमा उनी आफैसँग क्रोधित थिइन्। बोर्ड गेम जस्तै दुनियाँले पनि तत्कालै फिडब्याक दिन्छ। यदि धेरै ध्यान दियौँ भने हामीले धेरै सिक्न सक्छौँ। केही समय पहिलेको कुरा हो। धोबीले मेरो पेन्ट खुम्चाइदिएको छ भनेर मैले आफ्नै श्रीमतीसँग भने। मेरो श्रीमती बिस्तारै मुस्कुराइन् र मेरो पेन्टमा औँला गाड्दै भनिन्, पेन्ट खुम्चिएको नभई बरु अरू कुनै चिज दाग लागेको छ। नगद प्रवाह नामक यो खेल हरेक खेलाडीलाई व्यक्तिगत फिडब्याक दिने हिसाबले तयार गरिएको छ। यसको लक्ष्य तपाईँलाई विकल्प दिनु हो। यदि तपाईँले डुङ्गावाला कार्ड निकाल्नुहुन्छ र यसले तपाईँलाई ऋणमा धकेल्छ भने यो प्रश्न उठ्छ, अब तपाईँले के गर्नुहुन्छ? तपाईँसँग कति फाइनेन्सियल विकल्पहरू छन्? यही बुझाउनु नै यस खेलको लक्ष्य हो। खेलाडीहरूले नयाँ र धेरै फाइनेन्सियल विकल्प बनाउन सकुन् भनी सोच्न सिकाउने खेलको लक्ष्य हो। मैले 1000 भन्दा धेरै मानिसले यो खेल खेलिरहेको देखेको छु। उनीहरूमध्ये जो यस खेललाई मुसादौडबाट सबैभन्दा चाँडो निस्कन्छन् उनीहरूलाई
अङ्कको ज्ञान हुन्छ। जस्तै उनीहरूसँग रचनात्मक फाइनेन्सियल दिमाग हुन्छ, उनीहरूले धेरै नै फाइनेन्सियल विकल्प देख्छन्। जसलाई सबैभन्दा धेरै समय लाग्छ उनीहरूलाई अङ्कहरूको ज्ञान हुँदैन। धनी मानिसहरू प्राय रचनात्मक हुन्छन् र सोच विचारका साथ खतरा उठाउँछन्। नगद प्रवाह खेल्नेहरू धेरै यस्ता पनि हुन्छन् जसले यस खेलमा धेरै नै पैसा कमाइरहन्छन्, तर पैसालाई के गर्ने भन्ने उनीहरूलाई थाहा नै हुँदैन। उनीहरूमध्ये धेरैजसो वास्तविक जिन्दगीमा पनि आर्थिक रूपले सफल हुँदैनन्। हरेक कोही उनीहरूबाट अगाडि निक्लिहाल्छन्। उनीहरूसँग पैसा हुन्छ। यही वास्तविक जिन्दगीमा पनि हुन्छ। यस्ता धेरै मानिसहरू छन् जोसँग धेरै पैसा हुन्छ, फेरि पनि उनीहरूसँग आर्थिक रूपले अगाडि बढ्न सक्दैनन्। आफ्नो विकल्पलाई सीमित गर्नु पुराना विचारहरूसँग टाँसिरहनु जस्तै हो। हाई स्कुल समयको मेरो एउटा साथीले अहिले 3वटा जागिर गरिरहेको छ। 20 वर्ष पहिले ऊ मेरो सबै सहपाठीहरूमध्ये सबैभन्दा धनी कहलिन्थ्यो। जब स्थानीय सुगर प्लान्टेसन बन्द भयो, उसको काम पनि बन्द भयो, किनभने ऊ त्यस कम्पनीमा काम गर्थ्यो। उसको दिमागमा केवल एउटा पुरानो विकल्प दौडिरहेको थियो। त्यो पुरानो विकल्प थियो कडा मेहनत गर। नयाँ खोजेको काममा पनि उसले पुरानो कम्पनीमा उसको वरिष्ठता सोसरहको जागिर पाउन सकेन। यो नै समस्या थियो। परिणाम के भयो भने उसले अहिले गरिरहेको काम उसको योग्यताभन्दा मुनिको छ, त्यसकारण उसले तलब पनि कम छ। उसलाई बाँच्नका लागि जति पैसा चाहिन्छ त्यति कमाउनको लागि उसले 3वटा जागिर गरिरहनु परेको छ। मैले नगद प्रवाह खेल्ने मानिसहरूले सही अवसर प्रदान गर्ने कार्ड उनीहरूले पाउन सकिरहेका छैनन् भन्ने गुनासो गर्दै गरेको सुनेको छु। त्यसैले उनीहरू जहाँको त्यहीँ बसिरहेका हुन्छन्। म यस्ता मानिस देख्छु जसले वास्तविक जिन्दगीमा पनि यस्तै गर्छन्। उनीहरू ठप्प बसेर राम्रो अवसर पर्खिरहेका हुन्छन्। मैले मानिसहरूले राम्रो अवसरयुक्त कार्डको प्रतीक्षा गर्दै गरेको देखेको छु, फेरि पनि उनीहरूसँग पर्याप्त पैसा हुँदैन। उनीहरू यस्ता गुनासो गर्छन्, यदि उनीहरूसँग पर्याप्त पैसा हुँदो हो त मुसादौडबाट बाहिर निस्कन सक्ने थिए, त्यसकारण उनीहरू त्यहीँ बसिरहन्छन्। मैले वास्तविक जिन्दगीमा पनि यस्ता मानिसहरू देखेको छु जसले यसै गर्छन्। उनीहरूले महान अवसर देख्छन् तर उनीहरूसँग पैसा हुँदैन। अनि म अर्को के देख्छु भने मानिसहरू एउटा महान अवसरयुक्त कार्ड तान्छन्, त्यसलाई जोडसँग पढ्छन्, तर उनीहरूलाई यो महान अवसर हो भन्ने नै थाहा हुँदैन। उनीहरूसँग पैसा, उपयुक्त समय र कार्ड पनि हुन्छ, तर उनीहरू अवसर देख्न सक्दैनन्। मुसादौडबाट बच्नका लागि अवसरहरू कसरी उनीहरूको फाइनेन्सियल योजना अनुरूप हुन्छ भन्ने देख्नमा असफल हुन्छन्। मेरो विचारमा अरू सबै किसिमका मानिसहरूभन्दा यस किसिमका मानिसहरूको जिन्दगीमा एकपटक मिल्ने सुनौलो अवसर उपस्थित भए पनि उनीहरूले त्यसलाई देख्न सक्दैनन्। जब बाँकी सबैजना धनी भइहाल्छन् अनि 1 वर्षपछि उनीहरूलाई त्यस कुराको ज्ञान हुन्छ। धेरै विकल्प हुनु नै फाइनेन्सियल बुद्धिको अर्थ हो। यदि तपाईसामु अवसर आइरहेको छैन भने आफ्नो आर्थिक स्थिति सुधार गर्न के गर्नुहुन्छ? यदि तपाईँको काखमा कुनै अवसर आइरहेको छ र तपाईसँग पैसा छैन, बैंकले तपाईँलाई उधारो पनि दिँदैन भने तपाईँले त्यस अवसरको लाभ कसरी लिन सक्नुहुन्छ? यदि तपाईँको अनुमान गलत छ र जुन चीजको आशा गर्नुहुन्छ त्यसो भएन भने तपाईँ कसरी एउटा कागजलाई लाखौंमा बदल्न सक्नुहुन्छ? त्यही नै फाइनेन्सियल बुद्धि हो। यस्तो रसको बारेमा हामीले सरोकार नराख्दा के हुन्छ होला? बरु तपाईँ एउटा कागतीलाई लाखौंमा बदल्नका लागि कति अलग अलग प्रकारका आर्थिक समाधानहरू खोज्न सक्नुहुन्छ। यसको तात्पर्य तपाईँ आफ्नो पैसाको समस्या समाधान गर्नमा कति रचनात्मक हुनुहुन्छ। धेरैजसो मानिसहरूले केवल कडा परिश्रम गर, बचत गर र उधारो ल्याऊ भन्ने एउटै समाधान जानेका हुन्छन्। त्यसो हुँदा तपाईँले आफ्नो फाइनेन्सियल बुद्धि बनाउन किन आवश्यक छ? किनभने तपाईँ आफ्नो भाग्य आफै बनाउन चाहनुहुन्छ। तपाईँ जे हुन्छ हुन दिनुहुन्छ र त्यसलाई सुन्दर वा राम्रोसँग बदल्ने हैसियत राख्नुहुन्छ। भाग्य पनि हामी आफैले बनाउँछौँ भनेर कमभन्दा कम मानिसहरूले मात्र बुझेका हुन्छन्। यदि तपाईँ धेरै भाग्यमानी र धेरै पैसावाला बन्न चाहनुहुन्छ भने कडा मेहनतभन्दा फाइनेन्सियल बुद्धि महत्त्वपूर्ण हुन्छ। तपाईँ यदि सही अवसर एक दिन आइहाल्छ भनेर प्रतीक्षा मात्र गर्ने मानिस हुनुहुन्छ भने सायद तपाईँले धेरै लामो समयसम्म प्रतीक्षा गर्नुपर्ने हुन्छ। जब हामी सानै थियौँ, धनी बुवाले माइक र मलाई लगातार भन्नुहुन्थ्यो, पैसा वास्तविक होइन। धनी बुवाले पटक पटक सम्झाइरहनुहुन्थ्यो जुन बेला हामी प्लास्टर अफ पेरिसका सिक्का बनाइरहेका थियौँ। त्यतिखेर हामी पैसाको रहस्यको नजिक पुगेका थियौँ, किनभने हामीले पैसा बनाइरहेका थियौँ। गरिब र मध्यम वर्गहरू पैसाको लागि काम गर्छन्। उहाँको भनाइ थियो, धनीहरूले पैसा बनाउँछन्, तपाईले धनलाई जति महत्त्वपूर्ण सम्झिनुहुन्छ त्यति नै तपाईले धेरै मेहनतपूर्वक काम गर्नुहुनेछ। यदि तपाईले पैसा केही पनि होइन भन्ने विचार मनमा ल्याउनुहुन्छ भने त्यसलाई हटाउनुहोस्। यसबाट तपाईँ धेरै छिटो धनी बन्न सक्नुहुन्छ। यदि पैसा वास्तविक चिज होइन भने यो के हो? माइक र मैले बारम्बार उहाँलाई यस्तो प्रश्न गरिरहन्थ्यौँ। पैसा यो हो भनेर हामी जसरी सहमत हुन्थ्यौँ, उहाँले पनि त्यति नै उत्तर दिनुहुन्थ्यो। हामीसँग एकलौटी जुन सबैभन्दा शक्तिशाली पुँजी छ त्यो हो हाम्रो दिमाग। यदि तपाईलाई राम्रोसँग प्रशिक्षित गर्ने हो भने यसले 1 मिनेटमा धेरै सम्पत्ति बनाउन सक्छ। यति सम्पत्ति जुन 300 वर्ष पहिलेका राजा रानीले सपनामा पनि देखेका थिएनन् होला। एउटा अप्रशिक्षित व्यक्ति धेरै गरिब पनि बन्न सक्छ। सूचनाको यस युगमा पैसा मिनेटभरमा बन्छ। केही मानिस त जिरोबाट सुरु गरेर अविश्वसनीय ढङ्गबाट धनी बन्छन् र यसको लागि उनीहरूले केवल केही विचार अनुबन्धको सहारा लिन्छन्। तपाईलाई यो कुरा शेयर बजारमा प्रशिक्षण गर्नेहरूले सजिलै बताउन सक्छन्। शेयर बजारमा लगानी या प्रशिक्षण गर्नेहरूमा प्राय यस्तो भइरहन्छ। केही छेडमा करोडौं बनाउन सकिन्छ। ट्रेडिङ पिटमा हातको एउटा सङ्केतले टोरेन्टोको ग्राहकको आदेशमा लिसम्बनको ट्रेडिङको बत्ती बल्छ र सियर छेडभरमै टोरेन्टोमा पुगिहाल्छ।
1 मिनेटपछि सेयर बिक्रीको आदेश दिन्छ जुन एकैछिनमा बिकिहाल्छ। यस सम्पूर्ण मामिलामा धनको लेनदेन भएको हुँदैन, केवल अनुबन्धहरू भएको हुन्छ। त्यसो भए आफ्नो फाइनान्सियल प्रतिभा किन विकसित गर्ने? यसको उत्तर तपाईँले मात्र दिन सक्नुहुन्छ। मैले यसलाई किन विकसित गर्दैछु भनेर म तपाईँलाई बताउन सक्छु। मैले यसलाई किन विकसित गर्छु भनेर म तपाईँलाई बताउन सक्छु। मैले यसलाई विकसित यसकारण गर्छु किनभने म चाँडै नै धन कमाउन चाहन्छु। यसको आवश्यकताले नभई यसो गर्ने इच्छाले धन कमाउन चाहन्छु। यो सिक्ने रमाइलो प्रक्रिया हो। म आफ्नो फाइनान्सियल आइक्यू यसकारण विकसित गर्छु किनभने म दुनियाँको सबैभन्दा छिटो र ठुलो खेलमा भाग लिन चाहन्छु। आफ्नो छोटो तरिकाले मानवको अभूतपूर्व विकासमा भाग लिन चाहन्छु। यस्तो युगमा जहाँ मानिसहरू विशुद्ध रूपले केवल आफ्नो दिमागले काम गर्छन्, शरीरले होइन। यस्तै यहाँ धेरै रोमाञ्चकता छ, पैसा छ, डर छ, आनन्द छ। त्यसैले म आफ्नो फाइनान्सियल बुद्धिमा लगानी गर्छु। आफ्नो सबैभन्दा शक्तिशाली सम्पत्ति विकसित गर्छु। बहादुरीका साथ अगाडि बढ्ने मानिसहरूको साथमा रहन चाहन्छु। म पछाडि बस्ने मानिसहरूको साथमा हुन चाहन्न। म पैसा बनाउनका लागि एउटा सजिलो उदाहरण दिन चाहन्छु। सन् 1990 को दशकको प्रारम्भमा फिनिक्सको अर्थव्यवस्था निकै खराब थियो। म गुड मर्निङ अमेरिका टिभी कार्यक्रम हेरिरहेको थिएँ। एउटा फाइनान्सियल प्लानर आयो र उसले निराशावादी भविष्यवाणी गर्न सुरु गर्यो। उसको सल्लाह थियो, पैसा बचाऊ। हरेक महिना $100 बचायो भने 40 वर्षमा तपाईँ पनि करोडपति बन्न सक्नुहुन्छ। जे होस्, हरेक महिना निश्चित रकम बचाउनु पनि एउटा राम्रो विचार हो। यो एउटा विकल्प हो, एउटा यस्तो विकल्प जसलाई धेरैले मान्छन्। समस्या के छ भने यस्तो गर्नाले मान्छेले आफ्नो वरिपरि के हुँदैछ भन्ने थाहा पाउँदैनन्। उनीहरूले आफ्नो पैसामा धेरै महत्त्वपूर्ण बुद्धिका ठूला मौकाको फाइदा उठाउन सक्दैनन्। संसार उनीहरूको नजिकैबाट अगाडि बढ्छ। जस्तो मैले भने, अर्थव्यवस्था त्यसबेला निकै खराब अवस्थामा थियो। लगानीकर्ताहरूको लागि यो एउटा आदर्श बजारको स्थिति थियो। मेरो धेरै पैसा त्यसबेला स्टक मार्केट र अपार्टमेन्ट हाउसेसमा फसेको थियो। मसँग नगद पैसा थिएन किनभने जसले बेच्थे म त्यसलाई किन्थेँ। मैले पैसा बचाइरहेको थिएन, बरु लगानी गरिरहेको थिएँ। मेरी श्रीमती र मसँग 10 लाखभन्दा बढी डलर थियो, जसले तीव्र रूपमा बढ्दै गरेको बजारमा काम गरिरहेको थियो। लगानीको लागि यो सबैभन्दा राम्रो मौका थियो। अर्थव्यवस्था विकराल स्थितिमा थियो। म धेरै ससाना लगानीको वर्णन गर्न सक्दिनँ, तर धेरै ठूला कुरा अवश्य सुनाउन चाहन्छु। ती घरहरू जसको मूल्य कुनै बेला 1 लाख हुने गर्थ्यो, अब 75,000 भएको थियो। र स्थानीय रियल इस्टेटमा खरिदारी गर्न छोडेर मैले दिवालिया वकिलको अफिस र अदालतका सिँढीमा खरिदारी गर्न सुरु गरेँ। यी ठाउँमा $75,000 को घरलाई $20,000 वा योभन्दा पनि कममा किन्न सकिन्थ्यो। मैले आफ्नो मित्रबाट $20,000 ऋण लिएँ। 90 दिनका लागि लिएको यो ऋणमा $200 ब्याज पर्थ्यो। मैले वकिललाई क्यासियरको चेक दिएँ। जब अनुबन्धको प्रक्रिया हुँदै थियो, मैले अखबारमा विज्ञापन छपाइदिएँ। $75,000 को घर केवल 60,000 मा बिक्री हुँदैछ र कुनै डाउन पेमेन्टको जरुरत छैन। त्यसपछि मेरो फोनको घन्टी बज्न सुरु भयो। सम्भावित क्रेताहरूलाई छाटकाट गरियो र घर एकपल्ट फेरि मेरो नाममा कानुनी रूपमा नामसारी भयो। हरेक सम्भावित ग्राहकहरूलाई घर राम्ररी हेर्न अनुमति दिएँ। अन्त्यमा रोमाञ्चकारी घटनाक्रमको बीचमा घर केही मिनेटमै बिक्री भयो। मैले 2500 सेवा मागे जुन उनीहरूले खुसी खुसी साथ दिए। त्यसपछि कानुनी कारबाही अघि बढाउँदै नामसारी हस्तान्तरण सुरु भयो। मैले आफ्नो मित्रको $20,000 सावा ब्याजसहित फिर्ता गरेँ। उनी खुसी थिए, घर किन्नेवाला पनि खुसी थियो, वकिल पनि खुसी र म पनि खुसी थिएँ। मैले $20,000 मा किनेको घरलाई $60,000 मा बेचिदिएँ। मसँग कारोबारको शपथपत्र थियो जसले मेरो सम्पत्तिवाला कोलममा $40,000 जम्मा गरिदिएको थियो। यी पुरै कामको लागि जम्मा 5 घण्टा समय लागेको थियो। यो कथा बुझ्नुभयो भने अब तपाईमा पैसाको ज्ञान आइसकेको छ र तपाईले अङ्क पढ्न सक्नुहुन्छ। म तपाईलाई कसरी पैसाको आविष्कार गर्न सकिन्छ भनेर उदाहरण दिन सक्छु। सम्पत्तिवाला कोलममा $40,000 बन्छन्। कर नतिरिकिनै पैसाको आविष्कार कसरी गरिन्छ? 10% ब्याजमा तपाईले $4,000 प्रति वर्षको नगद प्रवाहलाई सुनिश्चित गर्नुभयो। मन्दीको बजारमा आफ्नो खाली समय र मेरी श्रीमतीले यस्तै प्रकारका 6 वटा कारोबार सफल पार्यौं, जबकि हाम्रो धेरैजसो पैसा ठूलो सम्पत्ति शेयर बजारमा फसेको थियो। हामीले किन्ने र बेच्ने कारोबारबाट आफ्नो सम्पत्तिवाला कोलममा $1,90,000 भन्दा धेरै 10% ब्याज शपथपत्र बनाउन सफल भएका थियौं। यसरी हरेक वर्ष अनुमानित आय $1,90,000 भएको थियो र यसको धेरैजसो भाग हाम्रो प्राइभेट कर्पोरेसनबाट सुरक्षित थियो। यो $1,90,000 वार्षिक आम्दानीको ठूलो भाग हाम्रो कम्पनीको कार, पेट्रोल, टिप्स, बिमा, ग्राहकहरूसँग डिनर इत्यादि चिजहरूमा खर्च हुन सक्थ्यो। सरकारले त्यस आम्दानीमाथि कर लगाउने मौका पाउन्जेलसम्म यो कानुनी रूपले खर्च भइसकेको हुने थियो। बचत। तपाईलाई $40,000 बचाउनका लागि कति समय लाग्ला र 50% करको दरले कति पैसा तिर्नु पर्ला? आफ्नो फाइनान्सियल बुद्धिको प्रयोगले पैसा कसरी खोज्ने र सुरक्षित गर्न सकिन्छ भन्ने विषयमा यो एउटा सजिलो उदाहरण हो। आफैसँग सोध्नुहोस्, $1,90,000 कमाउनको लागि कति समय लाग्ला? के बैंकले तपाईको पैसा 10% ब्याज दिन्छ त? र शपथपत्र तमसुक 30 वर्षसम्म वैध थियो?
मलाई लाग्छ उनीहरूले मलाई कहिल्यै $1,90,000 दिने छैनन्। मैले कर बुझाउनु पर्नेछ यदि उनीहरूले मलाई मूलधन दिन्छन् र यसबाहेक 30 वर्षमा $1,90,000 दिनाले कुल आम्दानी $5,00,000 भन्दा धेरै हुन्छ। मसँग मानिसहरूले सोध्छन् यदि कसैले पनि पैसा तिरेनन् भने के होला? यस्तो हुन्छ पनि र यो एउटा राम्रो खबर हो। सन् 1994 देखि 1997 सम्म फिनिक्स रियल इस्टेट बजार देशभित्र सबैभन्दा व्यस्त बजार प्रमाणित भएको छ। त्यो $60,000 को घरलाई फेरि पनि $70,000 मा बेच्न सकिन्छ र अर्कोपल्ट फेरि $2,500 को सेवा शुल्कको रूपमा असुल्न सकिन्छ। नयाँ ग्राहकको लागि पनि यो निशुल्क कारोबार हुन्छ। त्यस्तै प्रक्रिया चलिरहन सक्छ। जब मैले पहिलोपल्ट घर बेचेको थिएँ त्यसबेला $20,000 मात्र खर्च गरेको थिएँ। व्यवस्थापनको हिसाबले यस कारोबारमा मेरो एक पैसा पनि खर्च भएको थिएन। लगानीमा मेरो असुली प्रचुर थियो। आफूसँग पैसा नहुँदा पनि धेरै पैसा कसरी कमाउन सकिन्छ भन्ने यो एउटा गतिलो उदाहरण हो। दोस्रो कारोबारमा अर्कोपल्ट बेच्दा मैले $2,000 आफ्नो खल्तीमा हाल्छु र लोनलाई 30 वर्षसम्म फेरि बढाइदिन्छु। यदि मैले बिना पैसा सम्पत्ति कमाउँछु भने लगानीमा मेरो सफलता कस्तो होला? मलाई थाहा छैन, तर यो $100 हरेक महिना बचाउनु भन्दा त धेरै राम्रो कुरा हो। $100 हरेक महिना वास्तवमा $150 प्रति महिनाको रकम हो, किनभने 40 वर्षसम्म यसमा 5% कर लागिरहेको छ र अर्कोपल्ट फेरि तपाईँमाथि 5% कर लाग्छ। यस्तो गर्नु धेरै बुद्धिमानीको काम होइन। यो सुरक्षित हुन सक्ला तर स्मार्ट होइन। आज सन् 1997 मा जब म यो पुस्तक लेखिरहेको छु भने बजारको अवस्था 5 वर्षको पहिलेको भन्दा पूर्ण रूपले भिन्न छ। फिनिक्सको रियल इस्टेट बजार पुरै अमेरिकाको ईर्ष्याको केन्द्र बनेको छ। जुन घर त्यसबेला हामीले $60,000 मा बेचेका थियौँ, आज त्यसको मूल्य $1,10,000 भइसकेको छ। अझै पनि त्यस्ता मौका छन्, तर अब तिनको खोजी गर्नमा मैले धेरै समय र पैसा खर्च गर्नुपर्ने हुन्छ। ती दुर्लभ छन्, तर आज हजारौं ग्राहक ती कारोबारको खोजीमा भौँतारिरहेका छन्। धेरै कम बुद्धिमानीपूर्ण मौका मात्र बाँकी छन्। बजार परिवर्तन भइसकेको छ। यो अगाडि बढ्ने समय हो। यो सम्पत्तिवाला कोलममा अन्य मौका खोज्ने समय हो। तपाईँ यहाँ यस्तो गर्न सक्नुहुन्न। यो कानुनको विरुद्धमा छ। तपाईँले झुट बोलिरहनु भएको छ। मैले यस्ता प्रतिक्रिया धेरै सुन्छु र के तपाईँ मलाई यसो गर्ने तरिका बताउन सक्नुहुन्छ? यस्तो ग्राहक कम सुन्छु। गणित सजिलो छ। तपाईँलाई बीजगणित या क्याल्कुलेटरको आवश्यकता पर्दैन। मैले धेरै यसकारण लेख्दिनँ किनभने यसको कम्पनीले कानुनी कारोबार सम्हाल्छ र भुक्तानीको सेवा पनि। मैले छत र टोयलेट मर्मतको झन्झट पनि उठाउनु पर्दैन किनभने यो काम घर मालिकको हो। कहिलेकाहीँ कसैले पैसा बुझाउँदैनन्। यो पनि राम्रो हुन्छ किनभने यसबाट विलम्बित शुल्क प्राप्त हुन्छ या बेचिन्छ। कोड प्रणालीले यी सबैलाई सम्हाल्छ। हुनसक्छ यसले तपाईँको क्षेत्रमा काम गर्दैन, बजारको अवस्था भिन्न हुन सक्छ, तर यस उदाहरणले कसरी एउटा सजिलो वित्तीय प्रक्रियाले केही समयमा नै लाखौं डलर बनाउन सकिन्छ जसको लागि धेरै पैसा पनि लाग्दैन र तपाईँको लागि जोखिम पनि कम हुन्छ भन्ने दर्शाउँछ। अनुबन्धद्वारा बनाइने पैसाको उदाहरण हो। हाई स्कुलको शिक्षा हुने जोसुकैले पनि यस्तो गर्न सक्छ। यद्यपि धेरैजसो मानिस यस्तो गर्दैनन्। उनीहरू मेहनत गरेर पैसा बचाउको पुरानो सल्लाह सुन्छन्। झन्डै 30 घण्टाको मेहनतपछि लगभग $1,90,000 सम्पत्तिवाला कोलममा आइहाले। यसको लागि कर पनि दिनु परेन। यीमध्ये कुन चाहिँ सल्लाह तपाईँलाई धेरै कठिन लाग्छ? 1. कडा मेहनत गर्दै 50% को दरले कर बुझाउनुहोस् र फेरि जुन रकम बच्छ त्यसबाट बचत गर्नुहोस्। तपाईँको बचतमा तपाईँले 5% ब्याज पाउनुहुन्छ जसमा एकपटक फेरि कर लाग्छ। वा 2. पैसाको ज्ञान विकसित गर्ने समय निकाल्नुहोस् अनि आफ्नो दिमाग र सम्पत्तिवाला कोलमको शक्तिको प्रयोग गर्नुहोस्। यसमा त्यस समयलाई पनि जोड्नुहोस् जुन तपाईँलाई विकल्प नम्बर 1 को प्रयोगबाट $1,90,000 बचाउनमा लाग्छ किनभने समय तपाईँको सबैभन्दा ठूलो सम्पत्ति हो। अब तपाईँ बुझ्नुहोस् म किन चुपचाप आफ्नो टाउको हल्लाउँछु जबकि मानिसहरूले यस्तो भनेको म सुन्छु। मेरो छोरालाई स्कुलमा राम्ररी पढिरहेको छ र उसले राम्रो शिक्षा पाइरहेको छ। यो राम्रो हुन सक्छ, तर के यो पर्याप्त छ त? मलाई लाग्छ उपयुक्त लगानी टेक्निक एउटा सानो कुरा हो। यसलाई कसरी एउटा सानो रकम ठूलो रकममा बदलिन सक्छ भन्ने बताउनको लागि लेखिएको छ। मेरो सफलताले एकपटक फेरि दर्शाउँछ बलियो वित्तीय जग कति महत्त्वपूर्ण छ, जुन बलियो वित्तीय शिक्षाबाट सुरु हुन्छ भन्ने कुरा। यो वित्तीय बुद्धि 4 प्रमुख टेक्निक दक्षताबाट मिलेर बन्छ भन्ने कुरा मैले पहिले पनि भनिसकेको छु। 1. वित्तीय साक्षरता, अङ्कहरू पढ्ने योग्यता। 2. लगानीको रणनीति, धनबाट धन कमाउने विज्ञान। 3. बजार ज्ञान, माग र पूर्ति। अलेक्जेन्डर ग्राहम बेलले बजारलाई त्यही दिए जुन बजारलाई चाहिएको थियो। यही बिल गेट्सले पनि दिए। $20,000 मा कुनै घर किनेर यसलाई $60,000 मा बेच्ने मौका पनि बजारले नै दिएको थियो, जबकि त्यसको वास्तविक मूल्य $75,000 थियो। कसैले किनिरहेको थियो भने कसैले बेचिरहेको थियो। 4. कानुन, लेखा, कर्पोरेट, स्टेट, राष्ट्रिय कानुन र नीतिहरूको बारेमा जागरुकता। म नियमहरूभित्र रहेर खेल खेल्ने सल्लाह दिन्छु। यदि तपाईँ पैसा आविष्कार गर्न चाहनुहुन्छ भने तपाईँमा यी मूलभूत आधारशिला हुनैपर्छ या यी दक्षताको समन्वय हुनुपर्छ। चाहे तपाईँ यस्ता साना घर, अपार्टमेन्ट, कम्पनी, स्टक बोन्ड, म्युचुअल फन्ड, बहुमूल्य धातु, बेसबल कार्ड किनेर गर्नुहोस् या यस्ता किसिमका अन्य काम गर्नुहोस्।
सन् 1996 सम्म रियल इस्टेट मार्केट चर्चामा थियो र हरेकजना यतै आकर्षित थिए। स्टक मार्केटमा पनि धुम मचिरहेको थियो। व्यवस्था आफ्नो खुट्टामा उभिन थालिसकेको थियो। मैले सन् 1996 मा बेच्न सुरु गरेँ। त्यसबखत म पेरु, नर्वे, मलेसिया र फिलिपिन्सको यात्रा गरिरहेको थिएँ। लगानीको क्षेत्र परिवर्तन भइसकेको थियो। जहाँसम्म खरिदारीको प्रश्न थियो, अब हामी रियल इस्टेट बजारभन्दा बाहिर थियौँ। हिजोआज मैले आफ्नो सम्पत्तिवाला कोलममा अङ्क बढिरहेको देख्दैछु र सायद यस वर्षको अन्त्यमा बेच्न सुरु गरिदिनेछु। यो काङ्ग्रेसद्वारा पारित गरिने कानुनी परिवर्तनमाथि निर्भर गर्छ। म आशा गर्छु 6वटा साना घर बेचिदिनेछु र $40,000 को नोटलाई धनमा बदल्नेछु। मैले मेरो एकाउन्टेन्टलाई यो रकमका लागि तयार भई बस्न र करबाट बचाउने तरिका खोज्दै गर्न भन्नुपर्नेछ। म तपाईँलाई यति भन्न चाहन्छु, लगानी आउने जाने गरिरहन्छ, मार्केट घट्ने बढ्ने भइरहन्छ, अर्थव्यवस्था बिग्रने र सुध्रने भइरहन्छ। दुनियाँले तपाईँलाई प्रत्येक दिन अनौठो अवसर दिइरहेको हुन्छ। हामीले त्यसलाई देख्न सकेका हुँदैनौँ। दुनियाँ जति धेरै बदलिँदै जान्छ र टेक्नोलोजी जति बढ्दै जान्छ, तपाईँ र तपाईँको परिवारको स्थायी आर्थिक सुरक्षाको त्यति नै धेरै मौका हुने गर्छ। त्यसो भए आफ्नो फाइनान्सियल बुद्धि विकसित गर्ने झन्झट किन उठाउने? मैले फेरि एकपटक यही भन्छु, तपाईँले नै यसको जवाब दिन सक्नुहुन्छ। म किन यसलाई सिक्दै र विकसित गर्दै जान्छु त्यो मलाई थाहा छ। त्यो म परिवर्तन हुँदैछन् र हुनेवाला छ भनेर गर्छु। म परिवर्तनलाई स्वागत गर्न चाहन्छु, अतीतमा टाँसिरहन चाहन्न। मलाई थाहा छ बजारमा ज्वाराभाट पनि आउनेछ। म निरन्तर आफ्नो फाइनान्सियल बुद्धि विकसित गर्न चाहन्छु, किनभने बजारको हरेक परिवर्तनमा केही मानिसले घुँडा टेकेर जागिरको लागि भिख माग्छन्। त्यसै बेला कैयौँ अन्य मानिस भने जीवनले दिएको कागती लिएर यसलाई करोडमा बदल्छन्। कहिलेकाहीँ जिन्दगीले हामीले कागती दिन्छ भन्ने पनि हामीले भुल्नु हुँदैन। यही नै फाइनान्सियल बुद्धि हो। कागतीलाई मैले कसरी करोडमा बदलेँ भनेर मलाई प्राय सोधिन्छ। म व्यक्तिगत लगानीको धेरै उदाहरण दिनको लागि अप्ठ्यारो मान्छु। अरूले मलाई धेरै बकबकी भन्ठाल्लान् भन्ने डर लाग्छ। यो मेरो इच्छा होइन। यसका अङ्कहरू र समयावधिले सत्य र सजिलो घटना बताउन सकियोस् भनेर मात्र म उदाहरण दिन्छु, ताकि यो सजिलो छ भने तपाईँले बताउन सकौँ। यो धेरै सजिलो छ यदि तपाईँमा फाइनान्सियल बुद्धिको चारै खम्बाको जानकारी छ भने। व्यक्तिगत रूपले फाइनान्सियल बुद्धिको लागि मैले मुख्य 2 साधनको प्रयोग गर्छु। त्यो हो रियल इस्टेट र सानो स्टक। मैले रियल इस्टेटलाई आफ्नो जग जस्तै गरेर प्रयोग गर्छु। प्रत्येक दिन मेरो सम्पत्तिले नगद प्रवाह प्रदान गर्छ र यसको मूल्य बढाउँदै जान्छ। सानो पुँजीको स्टकलाई तीव्र वृद्धिका लागि प्रयोग गरिन्छ। म आफूले गरेको सबै चिजको आत्मप्रशंसा गर्दिनँ। उदाहरण केवल उदाहरण नै हो। यदि अवसरहरू धेरै जटिल छन् र लगानीलाई बुझ्न सकिनँ भने म लगानी गर्दिनँ। पैसाको बारेमा निर्णय लिनमा हामीलाई केवल गणितीय कमन सेन्सको आवश्यकता हुन्छ। उदाहरणको प्रयोग उल्लेखित 5 कारणबाट गरिन्छ। 1. मानिसहरूलाई धेरै सिक्नका लागि प्रेरित गर्न। 2. यदि जग बलियो छ भने पैसाको महल बनाउन सजिलो छ भन्ने कुरा बताउन। 3. जुसुकैले पनि चाहे जति पैसा बनाउन सकिन्छ भन्ने बताउन। 4. तपाईँका लक्ष्यलाई हासिल गर्न करोडौँ तरिका छन् भनी देखाउन। 5. यो कुनै रकेट विमान होइन भन्ने जनाउन। सन् 1989 मा म ओरेगनको पोर्टल्यान्डमा एक सुन्दर गाउँमा जगिङ गर्ने गर्थेँ। यो ससाना घरहरू भएको उपनगर थियो र सानो र सुन्दर उपनगर थियो। जतासुकै बिक्रीमा छ भन्ने बोर्डहरू देखिन्थे। टिम्बर मार्केटको अवस्था खराब थियो भने स्टक मार्केट धराशायी भएको थियो। अर्थव्यवस्थामा मन्दी आएको थियो। एउटा सडकमा मैले बिक्रीमा छ भन्ने बोर्ड देखेँ, जुन त्यहाँ लामो समयदेखि झुन्डाइरहेको थियो। यो पुरानो देखिन्थ्यो। एकपटक जगिङ गरिरहेको बेलामा मेरो भेट त्यसका मालिकसँग हुन पुग्यो, जो दुखी देखिँदै थिए। मैले सोधेँ, तपाईँले आफ्नो घरको मूल्य कति तोक्नु भएको छ? मालिकले घुम्दै फिक्का मुस्कानका साथ भन्यो, तपाईँले नै मूल्य गर्नुहोस् न। यो 1 वर्षभन्दा पहिले बिक्रीमा छ। आजसम्म पनि यसलाई हेर्नसम्म कोही आएका छैनन्। मैले भने, म यसलाई हेर्छु। आधा घण्टापछि मैले भने यसलाई $20,000 मा किनिहालेँ, जुन अहिले मागेको मूल्यभन्दा कम थियो। यो 2 बेडरुम भएको सानो सुन्दर घर थियो, जसका झ्यालहरूमा जिन्जरब्रेड क्रिम थिए। यो सन् 1930 मा बनेको थियो। रङ हल्का नीलो थियो। भित्रपट्टि एउटा सुन्दर चट्टानी फायर प्लेट्स थियो र साना 2वटा बेडरुम थिए। यो भाडामा दिनका लागि एउटा नमुना घर थियो। मैले घर मालिकलाई $45,000 को घरका लागि $5,000 नगद दिएँ, जसको वास्तविक मूल्य $65,000 थियो होला। तर झन्झट यति मात्र थियो कि यसलाई कसैले किन्न चाहँदैन थियो। मालिकले 1 हप्ताभित्र घर खाली दियो। घरबाट मुक्ति पाएकोमा ऊ खुसी थियो। मेरो पहिलो भाडावाला त्यहाँ आइहाले, जो एउटा स्थानीय कलेजमा प्रोफेसर थिए। मार्टगेज खर्च र म्यानेजमेन्ट फिस बुझाइसकेपछि हरेक महिनाको अन्त्यमा मेरो खातामा $40 आउँथ्यो। यो उति धेरै रकम चाहिँ थिएन। 1 वर्षपछि ओरेगनको रियल इस्टेट बजार आर्थिक मन्दीबाट उक्लिहाल्यो र बढ्न थाल्यो। क्यालिफोर्नियाका लगानीकर्तासँग आफ्नो रियल इस्टेट मार्केटबाट वृद्धि भएको प्रशस्त पैसा थियो। अब उनीहरू उत्तर दिशामा आएर ओरेगन र वासिङटनमा किनबेच गरिरहेका थिए। मैले त्यो सानो घर क्यालिफोर्नियाबाट आएका एक युवा दम्पतिलाई $95,000 मा बेचिदिएँ। उनीहरूलाई यो घर धेरै सस्तो लागिरहेको थियो। यो कारोबारमा मलाई झन्डै $40,000 प्राप्त भएको थियो, जसलाई मैले 1031 करविहीन एक्सचेन्जमा राखिदिएँ। म आफ्नो पैसा बोकेर कुनै ठुलो प्रोपर्टिज किन्न हिँडेँ।
1 महिनाभित्रै मैले बिबर्टन ओरेगन इन्टेल प्लान्ट नजिकै एउटा 12 युनिटको अपार्टमेन्ट किने। त्यसको मालिक जर्मनमा बस्थ्यो र उसलाई यसको मूल्य थाहा नै थिएन, तर ऊ पनि यसबाट एकपटक छुटकारा पाउन चाहन्थ्यो। मैले $4,50,000 को भवनको लागि $2,75,000 को प्रस्ताव गरेँ। उसले $3,00,000 माग्यो। मैले यसलाई किनेर 2 वर्षसम्म राखेँ। फेरि 1031 एक्सचेन्ज प्रक्रियाको फाइदा उठाउँदै $4,95,000 मा बेचिदिएँ र फिनिक्समा एउटा 30 युनिटको अपार्टमेन्ट किने। त्यसबेला हामी फिनिक्स गइसकेका थियौँ, त्यसैले हामीले यसलाई बेच्नु थियो। पहिला जुन अवस्था ओरेगन बजारको थियो त्यस्तै मन्दीको वातावरण फिनिक्सको रियल इस्टेट मार्केटमा पनि देख्न पाइयो। फिनिक्समा 30 युनिटको अपार्टमेन्ट भवनको मूल्य $8,75,000 थियो, जसमा $2,25,000 डाउन पेमेन्ट थियो। 30 युनिटबाट आउने नगद प्रवाह $5,000 प्रति महिनाभन्दा धेरै थियो। एरिजोनाको बजार बढ्न थाल्यो र सन् 1996 मा कोलोराडोको एक लगानीकर्ताले हामीलाई त्यस प्रोपर्टिज बापत $12,00,000 दिने प्रस्ताव राख्यो। मेरी श्रीमती र मैले बेच्ने विचार गर्दै थियौँ, तर हामीले एकपटक काङ्ग्रेसले क्यापिटल एन कानुनमा परिवर्तन गर्ला कि हेर्ने प्रतीक्षा गर्यौँ। यदि परिवर्तन गर्यो भने प्रोपर्टिजको मूल्य 15 देखि 20% बढ्नेछ। यदि त्यसो भएन भने पनि हरेक महिना त्यहाँबाट $5,000 पाइराख्दा राम्रै लाग्थ्यो। धेरैजसो ठुला ब्रोकर हाउस जोखिमयुक्त कारोबारबाट डराउँछन् ताकि उनीहरूले आफ्नो ग्राहकको सुरक्षा गर्न सकुन्। यो रीति बुद्धिमानीको पनि हो। वास्तविक ठुलो कारोबार सिकारु व्यक्तिहरूलाई दिइँदैन। प्राय सर्वश्रेष्ठ कारोबारहरू ती मानिसहरूका लागि सुरक्षित राखिन्छ जसले यस खेललाई राम्रोसँग बुझ्छन्। यसै कारोबारले धनीहरूलाई झन् धनी बनाइदिन्छ। हुन पनि यस प्रकारका जोखिमपूर्ण कारोबारहरू सिकारुलाई जिम्मा दिनु प्राविधिक पक्षबाट गैर कानुनी मानिन्छ। कहिलेकाहीँ भने यस्तो हुन सक्छ। म जति परिष्कृत हुँदै जान्छु उति मैले अवसर पाउने गर्छु। जीवनमा फाइनान्सियल बुद्धिको विकास गर्नमा फाइदा भनेको तपाईको जीवनमा अवसरहरू आउँछन्। तपाईमा फाइनान्सियल बुद्धि जति बढ्दै जान्छ उति तपाईले कुनै कारोबार राम्रो छ वा नराम्रो सजिलै थाहा पाउन सक्नुहुन्छ। तपाईको बुद्धिले तत्कालै खराब कारोबारलाई चिनेर बदल्न सक्नुहुन्छ। मैले जति धेरै सिक्छु अझै धेरै कुराहरू सिक्न बाँकी नै हुन्छ। यसको साथसाथै मेरो अनुभव र बुद्धि जति बढ्दै जान्छ मैले त्यति नै राम्रो पैसा कमाउँछु। मेरो केही साथी अझै पनि सुरक्षित खेल खेलिरहेका छन् र आफ्नो पेसामा कडा परिश्रम गरिरहेका छन्। अझै उनीहरूको फाइनान्सियल बुद्धि विकसित हुन सकेको छैन। उनीहरूलाई विकसित हुन धेरै समय लाग्छ। मेरो निचोडको दर्शन हो आफ्नो सम्पत्तिवाला कोलममा बिउ रोप्नु। यो मेरो सूत्र हो। म सानो कुटकिलाबाट सुरु गर्छु र बिउ रोप्छु। केही बिउ उम्रन्छन् र केही उम्रदैनन्। हाम्रो रियल इस्टेट कम्पनीमा पनि हामीसँग करोडौं डलर सम्पत्ति छ। यो हाम्रो आफ्नो IERT अर्थात् रियल इस्टेट इन्भेस्टमेन्ट ट्रस्ट हो। अब म तपाईलाई यो रहस्यको कुरा भन्न चाहन्छु। यी करोडौं मध्ये धेरै प्रोपर्टिज त $5,000 देखि $10,000 सम्मको लगानीबाट सुरु भएको थियो। नगद पैसाले किनेका यी प्रोपर्टिज आफ्नो भाग्यले तीव्र रूपले बढ्दै बजारमा धेरै महँगो साबित भइसकेका थिए र करबाट मुक्त रहेकै अवस्थामा यसलाई किनेर बेचिएको थियो। यस्ता धेरै वर्षसम्म गरिएको थियो। हाम्रो एउटा स्टक पोर्टफोलियो पनि छ जसलाई मैले र मेरी श्रीमतीले पर्सनल म्युचुअल फन्ड भन्छौँ। हाम्रा केही साथी हामीले जस्तै लगानीकर्तासँग बिजनेस गर्छन्। उनीहरूसँग हरेक महिना लगानी गर्नका लागि केही अतिरिक्त धन हुन्छ। धेरै जोखिमयुक्त प्राइभेट कम्पनीका सेयर अमेरिका या क्यानाडामा स्टक एक्सचेन्जमा सार्वजनिक हुन पुग्छन्। धन कति तीव्र गतिमा बढ्छ भन्ने उदाहरण यसरी हेर्नुहोस्। हामीले कम्पनी सार्वजनिक हुनुभन्दा पहिला 25 सेन्ट प्रति सेयरको दरले 1 लाख सेयर किन्यौँ। 6 महिनापछि जब कम्पनी सेयर बजारमा दर्ता भयो अनि त्यसको सेयर $2 प्रति सेयर भइहाल्यो। यदि कम्पनीको प्रबन्ध राम्रो हुन्छ भने भाव बढिरहने र स्टक $20 प्रति सेयर या योभन्दा पनि धेरै हुनेछ। यस्तो कयौं पटक भएको छ। हाम्रो $25,000 एक वर्षभन्दा पनि कम समयमा $10 लाख बनिरहेको हुन्छ। तपाईँ के गर्दै हुनुहुन्छ भन्ने कुरा यदि तपाईँले बुझ्नुभएको छ भने जुवा होइन। यदि तपाईँ कारोबारमा पैसा फालिरहनु भएको छ र भगवानसँग सफल हुने प्रार्थना गरिरहनु भएको छ भने यो जुवा हो। जोखिम कमभन्दा कम होस् भन्नका लागि आफ्नो टेक्निकल ज्ञान, बुद्धि र खेलप्रति प्रेमको आवश्यकता हुन्छ। यस्ता जोखिम त हुन्छन् नै। यो फाइनान्सियल बुद्धिको कारण तपाईँको सफलताको अवसर बढ्छन्। यसकारण जुन चीज एउटा मान्छेको लागि जोखिमयुक्त हुन्छ भने त्यही चीज अर्कोको लागि जोखिमयुक्त हुन्छ। मैले मानिसहरूलाई लगातार प्रेरित गरिरहनुको मूल कारण हो उनीहरूले स्टक, रियल इस्टेट या अरू बजारमा लगानी गर्न छोडेर फाइनान्सियल बुद्धिमा लगानी गरून्। तपाईँ जति स्मार्ट हुनुहुन्छ तपाईँको सफल हुने अवसर त्यति नै धेरै हुन्छ। मैले व्यक्तिगत रूपमा जुन लगानी गर्छु त्यसमा धेरै नै जोखिम हुन्छ। त्यसो हुँदा मैले यसको प्रशंसा गर्दिनँ। मैले यस खेललाई सन् 1979 देखि खेलिरहेको छु र यसमा धेरै अनुभव हासिल गरेको छु। यस्ता किसिमका लगानी धेरैजसो मानिसका लागि किन जोखिमयुक्त हुन्छन् भन्ने जान्न तपाईले यसलाई दोहोऱ्याएर हेर्नुहुन्छ र आफ्नो जिन्दगीलाई अलग ढङ्गबाट निर्धारित गर्न सक्नुहुनेछ, जसबाट $25,000 बाट एक वर्षभन्दा पनि धेरै समयमा $10 लाख बनाउनु कम जोखिमको साथ हुनेछ। मैले पहिले नै भने मैले जे लेखेको छु तपाईलाई त्यही गर्ने सल्लाह म दिन्न। यो सजिलो र भरपर्दो छ भन्ने मात्र बुझाउन चाहन्छु।
कुरा यति मात्र हो, औसत मानिसका लागि $1,00,000 भन्दा धेरै प्रतिवर्ष आय राम्रो हुन्छ। यसलाई प्राप्त गर्न मेहनत पनि लाग्दैन। बजार कस्तो छ र तपाईँ कति स्मार्ट भन्ने कुरामा यो कुरा निर्भर हुन्छ। तपाईँले 5 देखि 10 वर्षभित्र यस्तो गर्न सक्नुहुन्छ। यदि तपाईँले आफ्नो खर्चलाई कम गर्न सक्नुभयो भने $1,00,000 को अतिरिक्त आय तपाईँलाई सुखद लाग्नेछ। यस बखत चाहे तपाईँ काम गरिरहनुहोस् या नगर्नुहोस्, यतिखेर काम गर्ने या छाड्ने तपाईँको कुरा हुन जान्छ र सरकारी कर सिस्टमलाई आफ्नो विरोधका सट्टा समर्थनमा प्रयुक्त गर्न सक्नुहुन्छ। मेरो व्यक्तिगत आधार रियल इस्टेट हो। म रियल इस्टेटलाई प्रेम गर्छु किनभने यो स्थायी र मन्द गतिले चल्ने हुन्छ। मैले ठोस आधारलाई प्रेम गर्छु। मेरो नगद प्रवाह पनि सामान्य रूपमा स्थायी नै छन्। यदि यसलाई राम्रोसँग व्यवस्थापन गर्ने हो भने यसको मूल्य बढ्ने पनि सम्भावना हुन्छ। रियल इस्टेटको ठोस आधारशिला हुनाले मैले जोखिमयुक्त स्टक किन्ने खतरा उठाउन सक्छु। यदि मलाई स्टक मार्केटमा राम्रो नाफा भयो भने मैले नाफाबाट क्यापिटल गेन्स कर तिर्छु। बेचेको रकमलाई रियल इस्टेटमा लगाइदिन्छु किनभने यसबाट मेरो सम्पत्तिको जग अझ धेरै बलियो होस्। रियल इस्टेटमा अर्को एउटा कुरा, म संसारभर घुमेको छु र मैले प्रत्येक ठाउँमा लगानी गर्न सिकाएको छु। हरेक सहर पुग्दा म रियल इस्टेटलाई सस्तोमा किन्न सक्दिनँ भन्ने सोच्छु। यो मेरो अनुभव होइन। न्युयोर्क, टोकियो वा सहरको कुनै टाढा यस्ता सम्भावनाको धेरै शानदार मौका छ जसलाई धेरैले व्यवस्था गरिदिन्छन्। सिङ्गापुर, जहाँ अहिले पनि रियल इस्टेटको मूल्य धेरै नै चलिरहेको छ, त्यस्तै धेरै प्रोपर्टी छन् जुन केही सवारी दूरीमा रहेका हुन्छन्। त्यसैले जब म कसैले भनेको सुन्छु तपाईँले यस्तो गर्न सक्नुहुन्न, तब म उनीहरूलाई याद दिलाउँछु सायद तपाईँले यसो भन्नु पर्ला, यहाँ यस्तो कसरी गर्न सकिएला भन्ने म जान्दिनँ। महान अवसरहरूलाई तपाईँका आँखाले देख्न सकिँदैन, ती अवसर मस्तिष्कको आँखाले देख्न सकिन्छ। आफ्नो अगाडि भएको अवसरलाई देख्न सक्ने गरी आँखाले फाइनेन्सियल प्रशिक्षण नै पाएका हुँदैनन्। त्यसैले धेरैजसो मानिस धनी बन्नै सक्दैनन्। मसँग प्राय सोध्ने गरिन्छ, म सुरुवात कसरी गरौँ? पछिल्ला अध्ययनमा मैले आर्थिक स्वतन्त्रताको बाटो हिँड्ने 10 कदमको उल्लेख गरेको छु, तर यसबाट तपाईँले आनन्द आउनुपर्छ। यो केवल एउटा खेल हो। जतिपल्ट जित्नुहुन्छ र अनुभव प्राप्त हुन्छ उतिपल्ट आनन्द लिनुहोस्। धेरैजसो मानिसले कहिले पनि जित्न सक्दैनन् किनभने उनीहरूलाई हार्ने डर लागिरहन्छ। त्यसैले मलाई विद्यालय मूर्खतापूर्ण लाग्छ। स्कुलमा हामी गल्ती गर्नु नराम्रो कुरा हो भनेर सिकाउँछौँ। गल्ती गरेमा हामीलाई सजाय दिइन्छ, तर मानिसहरूको सिक्ने प्रक्रियामा ध्यान दिने हो भने गल्तीबाट नै सिक्छौँ भन्ने कुरा हामीले थाहा पाउनेछौँ। हामी लडेरै पनि हिँड्न सिक्छौँ। यदि कहिले पनि लडेनौँ भने कहिले पनि हिँड्न सकिने छैन। यही कुरा मोटरसाइकल चलाउनेमा पनि लागू हुन्छ। मेरो घुँडामा अझै घाउका खतहरू छन्, तर आजकल नसोचिकनै मोटरसाइकल चलाउन सक्छु। यही कुरा धनी बन्नेमा पनि लागू हुन्छ। दुर्भाग्यले धेरैजसो मानिस धनी बन्न नसक्नुको मुख्य कारण उनीहरू हारदेखि डराउँछन्, तर जित्नेहरू हार्नबाट डराउँदैनन्। सफलताको प्रक्रियाको एक भाग असफलता पनि हो। जुन मानिसहरू असफलताबाट बच्न चाहन्छन् उनीहरू सफल हुनबाट पनि बच्छन्। मैले पैसा कमाउनुलाई टेनिस खेल सरह नै मान्छु। म मेहनतले खेल्छु, गल्तीहरू गर्छु, गल्तीहरूलाई सुधार्छु र अझै गल्तीहरू गर्छु, फेरि सुधार्छु। यसरी मेरो खेल सुध्रिन्छ। यदि मैले खेल हारेँ भने नेटको नजिक गएर आफ्नो विरोधीहरूसँग हात मिलाउँछु र मुस्कुराउँछु र भन्छु, अर्को शनिबार भेटौँला। लगानीकर्ता दुई किसिमका हुन्छन्। एक, पहिलो र सामान्य किसिमका लगानीकर्ता कुनै एउटा प्याकेजमा लगानी गर्छन्। उनीहरू रियल आउटलेटमा फोन गर्छन्, जस्तो कि उनीहरू एउटा रियल इस्टेट कम्पनी, स्टक ब्रोकर या फाइनेन्सियल प्लानर, र फेरि केही कुरा किन्छन्। यो एउटा म्युचुअल फन्ड, आरआईटी स्टक या बोन्ड हुन सक्छ। यो लगानीको सफा र सजिलो तरिका हो। यो खरिदारी कुनै ग्राहकले कम्प्युटर स्टोरमा गएर कम्प्युटर किने जस्तो भयो। दुई, दोस्रो किसिमका लगानीकर्ताले लगानी बनाउँछन्। यस्ता लगानीकर्ता सामान्य तरिकाले कारोबारलाई असेम्बल गर्छन्, जसरी कम्प्युटर इन्जिनियरले कम्प्युटरका पूर्जालाई असेम्बल गर्छन्। आर्थिक अवसरका पूर्जा कसरी असेम्बल गर्न सकिन्छ भन्ने मैले जानेको छु, तर कम्प्युटर पूर्जा कसरी असेम्बल गरिन्छ म जान्दिनँ, या मैले यस्ता गर्न सक्ने व्यक्ति चिन्छु। दोस्रो खालका लगानीकर्ता नै व्यावसायिक लगानीकर्ता हुन्। मेरो धनी बुवाले मलाई दोस्रो खाले लगानीकर्ता बन्नका लागि प्रेरित गर्नुभयो। यदि तपाईँ यस किसिमको लगानीकर्ता बन्न चाहनुहुन्छ भने तपाईँले मुख्य 3 दक्षता विकसित गर्न जरुरी छ। फाइनेन्सियल बुद्धिका साथै यी दक्षताको आवश्यकता हुने गर्छ। 1, अरूले देख्न नसक्ने मौका कसरी खोज्ने। अन्य मानिसले आफ्नो आँखाले त्यस मौकालाई देख्न सक्दैनन्, तथापि तपाईँले आफ्नो दिमागले त्यसलाई देख्न सक्नुहुन्छ। उदाहरणका लागि, मेरो एउटा साथीले पुरानो घर किन्यो जुन देख्दा नराम्रो थियो। उसले घर किन किनेको होला भनेर सबैले अचम्म लागेको थियो, तर त्यसमा अरूले नदेखेको कुरा उसले देखेको थियो। उसले देखेको कुरा अरूले देख्न सकिरहेका थिएनन्। त्यो कुरा थियो त्यस घरको साथमा 4 खाली जमिनका टुक्रा थिए। उसले त्यो कुरा कम्पनीमा गएर बुझिसकेको थियो। घर किनिसकेपछि उसले घर भत्काइदियो र ती 5 टुक्रा बिल्डरलाई बेचिदियो। यस कारोबारबाट उसलाई ज्यादा परेको लागतको 3 गुणा मूल्य प्राप्त भयो। उसले 2 महिनाको कामबाट $75,000 कमायो। 2, कसरी पैसा जुटाउने। औसत मानिसहरू बैंकमा जान्छन्, तर यी दोस्रो किसिमका मानिसहरूलाई पुँजी कसरी जुटाउने भनेर थाहा हुनुपर्छ।
बैंक नगई धेरै तरिकाबाट पैसा जुटाउन सकिन्छ। बैंकको मद्दत नलिएरै घर कसरी किन्ने भन्ने मैले सिकेको छु। घर किन्नु महत्त्वपूर्ण होइन, तर पैसा जुटाउनु बहुमूल्य कला हो। मैले प्राय मानिसहरूले बैंकले मलाई ऋण दिएन या मसँग यसलाई किन्नको लागि पैसा छैन भन्ने सुनेको छु। यदि दोस्रो खालको लगानीकर्ता बन्न चाहनुहुन्छ भने तपाईँले यसै कारणले गर्दा धेरैजसो मानिसको योजना ठप्प हुन्छन् भन्ने सिक्न जरुरी हुन्छ। मानिसहरू यसकारण कारोबार गर्न सक्दैनन् किनभने उनीहरूसँग पैसा हुँदैन। यदि तपाईँ यो बाधाबाट पार हुन चाहनुहुन्छ भने यस्ता मानिसहरूभन्दा धेरै अगाडि पाउनुहुनेछ जसले यस दक्षतालाई सिकिसकेका छैनन्। मैले घर, स्टक वा अपार्टमेन्ट किनेको छु जुन बेला मसँग बैंकमा एक पैसा पनि थिएन। मैले एउटा अपार्टमेन्ट हाउस 12 लाखमा किने। यसका लागि एउटा लिखित अनुबन्ध गरेँ जुन किन्ने र बेच्नेवालाको बीचमा थियो। फेरि मैले $1 लाख को डिपोजिट पनि गरेँ जसले गर्दा मलाई बाँकी पैसा जुटाउनको लागि 90 दिनको भाका प्राप्त भयो। मैले यस्तो किन गर्नु पर्यो किनभने मैले यसको मूल्य $20 लाख थियो भनेर जान्दथे। मैले यो पैसा कहिले जम्मा गरिन। यसको सट्टा जुन मानिसले $1 लाख दिएको थियो उसले मलाई $50,000 दियो ताकि ऊ मेरो काममा सहभागी हुन सकोस्। यसरी ऊ मेरो ठाउँमा आयो। म त्यस लगानी छोडेर बाहिर निस्किएँ। यस काममा मेरो 3 दिन मात्र खर्च भयो। 3. स्मार्ट मानिसहरूलाई कसरी सङ्गठित गर्ने भन्ने कुरामा विवेकशील हुन्छन्। उनीहरू या त आफूभन्दा धेरै बुद्धिमान मानिसहरूसँग मिलेर काम गर्छन् या उनीहरूलाई काममा राख्छन्। त्यति बेला पनि तपाईँलाई सल्लाहको आवश्यकता। तपाईँको सल्लाहकार बुद्धिमान होस् भन्ने कुरालाई सुनिश्चित गर्नुहोस्। सिक्नका लागि धेरै कुरा छन्, तर यसको पुरस्कार पनि धेरै मूल्यवान हुन सक्छ। यदि यो क्षमता सिक्न चाहनुहुन्छ भने तपाईँलाई पहिलो खाले लगानीकर्ता बन्ने सल्लाह दिइन्छ। तपाईँले जान्नुभएको कुरा तपाईँको सबैभन्दा ठूलो पुँजी हो। तपाईँले नजानेको कुरा तपाईँको जोखिमता हो। जोखिम त सधैँ नै रहन्छ, त्यसैले यसबाट बच्नुको सट्टा म्यानेज गर्नुहोस्।